वेलकम टू आवर यूट्यूब च्यानल। साथीहरु, आज हामीले यस भिडियोमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौं। भिडियो अन्तसम्म हेर्नु होला ताकि तपाईको जुन तयारी चलिरहेको छ नयाँ सुब्बा खरिदार र शाखादेखि सबैको दिन काम लाग्ने महत्त्वपूर्ण जानकारी रहेको छ। लाग्यौं आजको हामी विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 रहेको छ हाम्रो प्यारा साथीहरुको लागि। संकट व्यवस्थापन भन्नाले के बुझिन्छ? यसका फाइदा र व्यवस्थापनका उपायबारे स्पष्ट पार्नुहोस्। पहिला हामीले के बुझ्नुपर्छ संकट व्यवस्थापनको बारेमा है त। जस्तै कि लजिकल वे अफ डिलिङ क्राइसिस। संकट भनेको अनपेक्षित र अनिश्चित अवस्था र पूर्व जानकारी बिना अनपेक्षित परिणाम आउनु हो। यसलाई के त संकट भनिन्छ। संकट मानव निर्मित र प्रकृतिजन्य हुन सक्दछ। संकट आउनुमा वातावरणको अनिश्चितता, द्वन्द्वको वातावरण, स्रोत र अवसर वितरणमा असमानता, राज्यका तर्फबाट उपेक्षा र चरम राजनीतिक ध्रुवीकरण कारकका रूपमा रहन्छन्। व्यवस्थापन भनेको स्रोत साधनलाई अधिकतम उपयोगमा ल्याई अपेक्षित उपलब्धि प्राप्त गर्नु हो। सामान्य वा असामान्य रूपमा सृजित संकटलाई बुद्धिमत्तापूर्वक एवं प्रभावकारी रूपले व्यवस्थापन गरी यसको असरलाई कम गर्ने प्रक्रियालाई संकट व्यवस्थापन भनिन्छ। संकट व्यवस्थापनमा प्रिभेन्सिङ, प्रिपेयर्डनेस र रिकभरीमा जोड दिइन्छ। संकट व्यवस्थापन अनुभव र शीघ्र निर्णय प्रक्रियाद्वारा क्षतिलाई न्यूनीकरण गरी स्थितिलाई सामान्य बनाउन अवलम्बन गरिने विधि हो। संकट व्यवस्थापन अनुभव र शीघ्र निर्णय प्रक्रियाद्वारा क्षतिलाई न्यूनीकरण गरी स्थितिलाई सामान्य बनाउन अवलम्बन गरिने विधि हो। विवेक वृद्धि र तत्काल निर्णय गर्न सक्ने क्षमताको यस अवस्थामा अग्नि परीक्षा हुन्छ। विवेक बुद्धि र तत्काल निर्णय गर्न सक्ने क्षमताको यस अवस्थामा अग्नि परीक्षा हुन्छ। सूचनाको आदान प्रदानको अभाव, उचित समन्वय नहुनु, निर्णय प्रक्रिया र जिम्मेवारी बोधको कमी, स्रोतको अभाव, समस्यालाई तत्काल समाधान नगर्ने प्रवृत्ति जस्ता कुराहरू संकट व्यवस्थापनका मुख्य समस्या हुन्। अब यसका विशेषताहरू। पहिलो विशेषता रहेको छ अनियोजित र अनपेक्षित आकस्मिक घटना। दोस्रो, नियमित कार्यशैली भन्दा पृथक शैली जरुरी हुने। खराब कार्य संस्कृति, व्यवहार र कार्य सम्पादनको परिणाम। संगठनको प्रभावकारितामा नकारात्मक प्रभाव। विरोधात्मक भाषा, पूर्ण सूचना र विचारको आदान प्रदान हुन्छ। चुनौती, तनाव र अस्तव्यस्तताको सृजना हुन्छ। अतिरिक्त एवं आकस्मिक स्रोत साधनको आवश्यकता पर्दछ। संकटका फाइदाहरू। पहिलो फाइदा रहेको छ चुस्तता र दुष्टता अर्थात् स्मार्टनेस बढाउँछ। गल्तीलाई आत्मसात गर्दै भविष्यमा नदोहोरिने सजग गराउँछ। असहज अवस्थामा पनि अस्तित्व बचाउन सचेत गराउँछ। व्यवस्थापकलाई बढी संवेदनशील, जिम्मेवार र जवाफदेही बनाउँछ। सही समयमा सही निर्णय लिन सिकाउँछ। संगठनात्मक कमजोरीको निदान हुन्छ। संगठन पुनः नवीकरण हुन्छ। नेतृत्व सुदृढ हुन्छ र नेतृत्वको सही मूल्याङ्कन हुन्छ। अब रहेको छ संकट व्यवस्थापनका उपायहरू। पहिलो उपाय रहेको छ संकट व्यवस्थापन चाहिँ लक्ष्यको प्राथमिकीकरण गर्ने, संकट सम्भाव्य क्षेत्रको पहिचान गर्ने, संकट समाधानकारी नीति र कार्ययोजना बनाउने, आवश्यक स्रोत साधनको व्यवस्था गर्ने, सहयोगी संस्था र व्यक्तिको पहिचान गर्ने, जिम्मेवारीको विभाजन गर्ने, सूचना र सञ्चारलाई चुस्त बनाउने, समन्वय षड्यन्त्रको निर्माण गर्ने, तत्काल र प्रभावकारी निर्णयमा जोड दिने, अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउने। नेपालमा संकट व्यवस्थापन स्पष्ट कानुन व्यवस्था छ कसले के गर्ने भनेर। नेपालीहरूमा सहयोगी र मानवीय भावना छ। संकटका बेलामा कानुन मिचेर निर्णय गर्न सक्ने फ्लेक्सिबिलिटी छ। संकटमा गरिएको कामलाई प्रोत्साहित गरिन्छ। दैवी प्रकोप उद्धार पदक। तर पनि व्यवस्थापकहरू रिएक्टिभ छन्। सोच, रणनीति, क्षमता र स्वभाव पर्याप्त छैन। संकटको व्यवस्थापन भन्दा पनि व्यवस्थापनको संकट छ। प्रिभेन्सिङ र प्रिपेयर्डनेस कमजोर छ। क्राइसिस म्यानेजमेन्ट प्लान छैन। संकटको सामना गर्ने भन्दा पनि पन्छ्याउने प्रवृत्ति छ। सूचना सञ्जाल र
स्रोत साधनको कमी छ। अब रहेको छ प्रश्न नम्बर 2, नेपालमा हुलाक सेवा व्यवस्थापन, व्यावसायिकता र प्रतिस्पर्धा बारे विश्लेषण गर्नुहोस्। नलेज इज पावर एन्ड इन्फर्मेसन इज नलेज। चिठी पत्र र पार्सल आदि लिने, ल्याउने र लैजाने व्यवस्था गर्ने सरकारी अड्डा नै के त हुलाक हो। 9 अक्टोबर 1874 का दिन जनरल पोस्टल युनियनको स्थापना भएपछि विश्वमा व्यवस्थित हुलाक सेवाको सुरुवात भएको हो, जसलाई सन् 1878 मा विश्व हुलाक परिणत गरियो। नेपालमा 1935 सालमा नेपाल हुलाक घरको स्थापनाबाट हुलाक सेवाको व्यवस्थित सुरुवात भएको हो। अर्थात् नेपाल हुलाकको चाहिँ स्थापना 1935 सालमा भएको हो। हुलाक सेवा देशको सबैभन्दा ठुलो कार्य सञ्जाल र जनशक्ति भएको सेवा हो। हुलाक सेवाले हाल सञ्चालन गरेका सेवाहरू जस्तै पहिलो सेवा रहेको छ चिठी पत्र ओसार प्रसार गर्ने, पार्सल सेवा, द्रुत डाक सेवा, ई पोस्ट सेवा, धनादेश, हुलाक बचत बैंक, पोस्ट बकस सेवा, बीमा सेवा, फिलाटेलिक। हुलाक सेवाको आवश्यकता। हुलाक सेवा सस्तो, सुलभ र सुविधाजनक छ। ठुलो सञ्जाल भएकाले देशभर सेवा दिन सक्छ। घर दैलोमा सेवा उपलब्ध छ। राजस्व सङ्कलनमा केही टेवा पुर्याएको छ। बचत सङ्कलन र अभिवृद्धिको माध्यम बनेको छ। आम मानिसलाई समान किसिमले सेवा उपलब्ध गराउँछ। रोजगारी सिर्जना र वृद्धिमा योगदान पुर्याएको छ। विश्व समुदायमा सम्पर्क स्थापनाको माध्यम बनेको छ। महत्त्वपूर्ण सम्पदा र व्यक्तिबारे टिकटकका माध्यमबाट जानकारी प्रदान गरेको छ। ग्लोबल भिलेजको माध्यम बनेको छ। ऐतिहासिक र राष्ट्रिय सांस्कृतिक सम्पदाको प्रचार प्रसार गरी पर्यटन विकासमा सहयोग पुर्याएको छ। कसले त हुलाकले, हुलाक सेवाले। अब रहेको छ हुलाक सेवाको वर्तमान अवस्था र त्यस सेवाको चाहिँ चुनौतीहरू। हुलाक समूहको खारेजीले सेवाको विशिष्टीकरणमा असर गर्यो। हुलाकमा सरुवा हुनलाई पहुँचको अभाव र फालिएको ठाउँमा स्वरूपका रूपमा लिइन्छ। हुलाक कार्यालयमा कार्यरत कर्मचारीमा मनोबलको अभाव छ। कार्यरत कर्मचारीको उदासीनताले सुदृढीकरण र प्रतिस्पर्धामा असर छ। बढ्दो महँगी र खर्चको अनुपातमा हुलाक सेवा महसुल बढेन। आम्दानी राज्य कोषमा जम्मा हुने तर खर्च विकासका लागि लामो प्रक्रिया र सरकारी विनियोजनमा भर पर्नुपर्ने। ढुवानीका साधन छैनन्। डाकहरू समयमा नपुग्ने, सुरक्षित नहुने, च्यातिने र यसमा जिम्मेवारी वहन नहुने। कि त सीमित स्वास्थित सङ्गठनका रूपमा वा को आवश्यकता अवधारणा अनुसार सञ्चालन गर्नुपर्छ। हुलाक सेवासँग सम्बन्धित ऐन नियमहरू के अहिलेसम्म बनेका छन्, जस्तै कि हुलाक सेवा ऐन 2019 र नियमावली 2020 बनेको छ। आन्तरिक हुलाक वस्तु बिमा गर्ने ऐन 2019 र नियमावली 2019 बनेको छ। धनादेश नियमावली 2030, हुलाक बचत बैंक नियमावली 2033, अतिरिक्त हुलाक नियमावली 2034, निजामती सेवा ऐन 2049 र नियमावली 2050, हुलाक सेवा सञ्चालन निर्देशिका 2060, अत्यावश्यक सेवा ऐन 2014 र नीतिहरूमा के छ भन्दाखेरि नीतिमा रहेको छ राष्ट्रिय सञ्चार नीति 2059, दूरसञ्चार नीति, अन्तरिम योजना र बजेट नीति। हुलाक सेवाको व्यावसायिक प्रतिस्पर्धा र चुनौतीहरू। जनशक्तिको कमी छ, स्वच्छतामा कमी, आधुनिकीकरणको कमी, स्रोत साधनको कमी, ढुवानीमा समेत अरूको भर पर्नुपर्ने, ठुलो र खर्चिलो सङ्गठन, उपेक्षित सेवा भन्ने मनोभावना, कमजोर उत्प्रेरणा, उच्च प्रतिस्पर्धा छ, न्यून प्राथमिकता सरकार र जनशक्ति पक्षबाट, मैनपावर विकासमा समस्या छ, आम्दानीभन्दा खर्च बढी, सरकारी सेवाहरू र निजी क्षेत्रसँग समन्वयको कमी रहेको छ। विश्व हुलाक सङ्घ हाल 191 सदस्य छन्। विश्व हुलाक सङ्घमा नेपाल 2013 असोज 26 गते सदस्यता लिएको थियो अथवा विश्व हुलाक सङ्घको सदस्य भएको हो। विश्व हुलाक सङ्घको उद्देश्य के हो भन्दाखेरि पहिलो उद्देश्य रहेको छ विश्वमा हुलाक सेवाको विकास गर्नु,
दोस्रो उद्देश्य रहेको छ विश्व हुलाकको सदस्य राष्ट्रलाई सहायता प्रदान गर्नु, अन्तर्राष्ट्रिय सहयोग बढाउने, सदस्य राष्ट्रबीच हुलाक सम्बन्धी विभिन्न विकास गर्नु के त विश्व हुलाक सङ्घको उद्देश्यहरू रहेका छन्। यसका लागि सदस्य राष्ट्रलाई परामर्श दिने, मध्यस्थता गर्ने र सम्पर्क गराइदिने, आवश्यकता अनुसार प्रविधि सहायता दिने, अन्तर्राष्ट्रिय डाक विनिमयका लागि नियम बनाउने, डाकको मात्रा बढाउने उपायबाट सिफारिस गर्ने, ग्राहकका लागि सेवाको गुणस्तर बढाउने। यसका अङ्गहरू विश्व हुलाक सभा, कार्यकारी परिषद, हुलाक सञ्चालन परिषद र सचिवालय रहेको छ। कसको त विश्व हुलाक सङ्घको। नेपालले यसको सहयोग के छ त भन्दाखेरि जनशक्तिलाई तालिम दिएको छ र क्षमता विकासमा तालिम दिएको छ, प्राविधिक सहयोग गरेको छ, परामर्श सेवा दिएको छ, आर्थिक पनि सहयोग गरेको छ। कसले त विश्व हुलाक सङ्घले। प्रश्न नम्बर 3 रहेको छ मध्यावधिक खर्च संरचनाबारे स्पष्ट पार्नुहोस्। वित्तीय व्यवस्थापन र बजेट प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकताको परिणामका रूपमा MTEF आएको हो। MTEF बहुवर्षीय खर्च अभ्यासको ढाँचा हो। यसलाई भविष्यमा सरकारले उपलब्ध गराउनु पर्ने सेवा कार्यमा स्रोतका लागि प्रतिबद्ध गराउने इन्स्ट्रुमेन्टका रूपमा लिइन्छ। MTEF ले 3 देखि 5 वर्षको सरकारी खर्चको प्राथमिकीकरण गर्दछ। हाम्रो देशमा 3 वर्षीय खर्च खाका छ। MTEF ले साधनको दक्षता, जिम्मेवारी, जवाफदेहिता र विश्वास सुनिश्चित गर्दछ। MTEF रोलिङ प्रोग्राम हो एउटा, है त बुझ्नु भने MTEF चाहिँ एउटा रोलिङ प्रोग्राम हो। अब नेपालमा चाहिँ MTEF को जानकारी केही पिरियोडिक प्लान र इयरली बजेट बीच तालमेल गराउने यसको रहेको छ। नेपालमा नवौं योजनादेखि सुरु 2059-60 देखि सुरु यसको भएको छ। सार्वजनिक खर्च व्यवस्थापनमा सुधार ल्याउनु पर्ने गर्ने विकास साझेदारको दबावको नतिजा पनि हो। अनुत्पादक खर्च घटाउन जोड दिएको, योजनाको उपयुक्त प्राथमिकीकरण गर्ने, आवधिक योजनामा साधनको सुनिश्चितता र साधन जवाफदेहिताका लागि निम्न अपेक्षाहरू गरिएको छ। जस्तै कि साधन विनियोजनमा स्थिरता, प्राथमिकता क्षेत्रमा विनियोजन, प्रियोरिटी सेक्टरमा साधनको अभाव नहुने, क्षेत्रगत आयोजनामा गर्ने खर्चलाई राष्ट्रिय प्राथमिकता अनुसारका क्रियाकलापमा कोषको सुनिश्चितता कायम गर्ने। प्रोसेस अफ MTEF को त्यसको प्रक्रियाहरू रणनीतिक नीति तथा उद्देश्यको निर्धारण, स्रोत साधनको अनुमान, स्रोत साधनको सीमाङ्क निर्धारण, क्षेत्रगत नीति, रणनीति र उद्देश्यको समीक्षा, क्रियाकलाप निर्धारण र नतिजाको अङ्कलन, क्रियाकलापको लागत निर्धारण, क्षेत्रगत क्रियाकलापको साधन सीमाङ्कनसँग सुनिश्चितता, क्षेत्रगत साधन सीमाङ्कको पुनः समीक्षा, क्षेत्रगत खर्च खाकाको निर्णय क्याबिनेटबाट हुन्छ, त्रिवर्षीय खर्चलाई संसदले स्वीकृति दिने, कार्यक्रमको कार्यान्वयन र अनुगमन, आवधिक योजना र वार्षिक योजनासँग तालमेल नदेखाएपछि अस्ट्रेलियाबाट सुरु भएको हो। आवधिक योजना र वार्षिक कार्यक्रम बीच तालमेल ल्याउन सामान्यतया 3 वर्षको बजेट प्रक्षेपण गरिन्छ। चालु आर्थिक वर्षमा सम्पन्न हुन नसकेका कार्यक्रमलाई आगामी आर्थिक वर्षमा निरन्तरता दिन प्राथमिकतामा राखिन्छ। कुन काम कुन निकायसँग सम्बन्धित छ, के कति खर्च भयो, कस्तो अवस्था छ र कस्तो नतिजा आयो जस्ता कुरामा MTEF मा विश्लेषण गरिन्छ। यसले चाहिँ नीति योजना र बजेट बीच मध्य अवधि सम्बन्ध स्थापना गर्दछ। कुरो त MTEF ले। प्रश्न नम्बर 4 रहेको छ अब श्रम व्यवस्थापन, यसका क्षेत्र, उद्देश्य र श्रम व्यवस्थापनको क्षेत्रमा देखिएका समस्याहरूबारे चर्चा गर्नुहोस्। पहिला हामीले श्रम व्यवस्थापन बारेमा बुझ्छौँ। मुलुकको जनशक्तिलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार अनुकूलको ज्ञान र सिप प्रदान गरी रोजगारीका अवसरको प्रवर्धन गर्नु राज्यको दायित्व हो। रोजगारीको अवसरको विस्तार गर्ने, रोजगारी सुरक्षाको प्रत्याभूति गर्ने, औद्योगिक शान्ति कायम गर्ने, औद्योगिक उत्पादनमा वृद्धि गर्ने, सुमधुर औद्योगिक सम्बन्ध र श्रमको प्रतिष्ठा बढाई श्रम शक्तिलाई गतिशील, क्रियाशील र उत्पादनशील बनाउन श्रम व्यवस्थापन आवश्यक छ। श्रम व्यवस्थापनका क्षेत्रहरू रोजगारी सृजना गर्ने, श्रमिक र व्यवस्थापनको सम्बन्ध, श्रमिकहरूको अधिकार संरक्षण गर्ने, औद्योगिक विकास गराउने,
श्रमिक गुनासो सुनवाई, मानव स्रोत विकास, श्रम व्यवस्थापनका उद्देश्यहरू। पहिलो उद्देश्य रहेको छ औद्योगिक शान्ति कायम गर्न, असल औद्योगिक सम्बन्ध स्थापना गर्न, उत्पादन र उत्पादक तत्व बढाउन, श्रमको प्रतिष्ठामा वृद्धि गर्न, सक्षम, दक्ष, सृजनशील र बहुशी उपयुक्त एवं उत्पादनशील श्रम शक्तिको विकास गर्न, औद्योगिक क्षेत्रको विकास गर्न, श्रमिकको हक हित, सुरक्षा र सुविधाको व्यवस्था गर्न, श्रमिकको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्न, सोसल डायलगलाई व्यवहारमा लागू गर्न के त श्रम व्यवस्थापनको उद्देश्यहरू रहेका छन्। नेपालको श्रम व्यवस्थापनको क्षेत्रमा देखिएका समस्याहरू। पहिलो समस्या रहेको छ उपलब्ध श्रम शक्ति र बजारमा सृजना भएका रोजगारीका अवसरबीच तालमेल छैन। आन्तरिक र बाह्य श्रम बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन नहुनु, श्रम सम्बन्धी ऐन कानुनको कार्यान्वयनको अवस्था राम्रो छैन, तालिम र रोजगारी बीच अन्तर्सम्बन्ध कायम गर्न सकिएको छैन, ट्रेड युनियनलाई आफ्नो भूमिका र दायित्वभित्र सजग, अनुशासित र प्रभावकारी बनाउन नसकिनु, श्रमिक र रोजगारदाताको असल सम्बन्ध कायम गर्न नसकिनु, श्रम शक्तिलाई मानव पुँजीका रूपमा विकास गर्न नसकिनु, विदेशी कामदारको सहज प्रवेशका कारण नेपाली श्रमिकहरू विस्थापित हुने खतरा रहेको, औद्योगिक विवादको तत्काल समाधान नगर्ने प्रवृत्ति, आधारभूत आवश्यकता पनि पूरा नहुने सुविधा, बढ्दो राजनीतिक हस्तक्षेप, लगानी मैत्री वातावरण छैन, नयाँ रोजगारीका अवसर सिर्जना नहुनु, वैदेशिक रोजगारमा जानेले भोग्नु परेका समस्याहरूको उचित सम्बोधन नहुनु, कार्यक्षेत्रमा हुने दुर्व्यवहार चाहिँ यसको के त नेपालमा श्रम व्यवस्थापनको मुख्य समस्याहरू रहेका छन्। साथै भिडियो अन्तसम्म अवश्य हेर्नु होला। भिडियो मन परे लाइक पनि गरिदिनु होला र तपाईँ केही तपाईँको सुझाव सल्लाह रहेको छ तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन परे साथीभाइहरूसँग भिडियो सेयर अवश्य नै गर्नुहोला। अहिलेसम्म तपाईँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिचिदिनु हुने अपेक्षा राखिएको छ। समस्या समाधानका लागि सुझावहरू। पहिलो सुझाव रहेको छ श्रम सम्बन्धी नीतिगत एवं कानुनी व्यवस्थामा समय सापेक्ष सुधार गर्ने, सक्षम जनशक्ति विकासमा जोड दिने, वैदेशिक रोजगारी सम्बन्धी समस्याको व्यवहारिक समाधान गर्ने, असल औद्योगिक सम्बन्ध कायम गरी औद्योगिक शान्ति कायम गर्ने, लगानीको वातावरण सिर्जना गरी थप रोजगारीको सिर्जना गर्ने, ट्रेड युनियनलाई जिम्मेवार बनाउने, समसामयिक तालिम र शिक्षामा जोड दिने, उच्च स्तरीय राष्ट्रिय श्रम प्रतिष्ठान गठन गरी श्रम व्यवस्थापनलाई प्रभावकारी बनाउने, औद्योगिक क्षेत्रको राजनीतिक हस्तक्षेप बन्द गर्ने, श्रमिकको सुरक्षा तथा सेवा सुविधामा जोड दिने, श्रमिकको उत्पादकत्व, सृजनशीलता र प्रतिस्पर्धी क्षमता बढाउने। साथीभाइ बहिनीहरू तपाईँको तयारी सफलता होस् र भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो मन पऱ्यो हाम्रो मोटिभेसनको लागि एउटा तपाईँ लाइक अवश्य गर्नु। तपाईँको एउटा मोटिभेसनले हामीलाई यस्तै अनौठो भिडियो तपाईँको तयारीको लागि जान्नै पर्ने आवश्यक ज्ञानहरू लिएर आउनु नै छौँ। हाम्रो भिडियोलाई सेयर अवश्य नै गर्ने अपेक्षा राखिएको छ।